नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईंलाई स्वागत छ। म उषा तामाङ अनि म राजन रुचाल। CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो रेडियो कार्यक्रम हाम्रो पालिका CINले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक, सरकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्छौं। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि 2077 को आवश्यकता र प्रभावका बारेमा विभिन्न सामग्री सुनाएका थियौं। वित्तीय जोखिम मूल्याङ्कनका 100 वटा सूचक छन् र प्रतिसूचक 1 अङ्कभार तोकिएको छ। उक्त निर्देशिका अनुसार पुस मसान्तमा अन्तिम नतिजा सार्वजनिक भइसक्नुपर्ने भए पनि कार्यान्वयनको चरणमै रहेका कारण नतिजा सार्वजनिक गर्ने अन्तिम मिति केही महिनापछि सार्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयारी गरेको छ। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा बजेट निर्माणको विधि र प्रक्रिया पछ्याउँदै जनप्रतिनिधि र कर्मचारी, पुस मसान्तभित्रै पालिकाको आय व्ययको प्रक्षेपणमा भइरहेको प्रगति र पालिकावासी सरकारवाला निकायसँग समन्वयले बजेट निर्माणमा पार्ने प्रभाव, स्थानीय तहको बजेट निर्माणको पहिलो चरणको काम कारबाही, सफल अभ्यास र सुधारका बारेमा आजको कार्यक्रम केन्द्रित हुनेछ। सर नमस्ते। हजुर नमस्ते। नमस्ते हजुर, के सेवा गरौँ? सूचनाको हक भन्ने बारेमा रेडियो टिममा खुब सुनिन्थ्यो। हजुर, आज पालिकामा छिरेको बेलामा सोधिहालेँ हजुरलाई। तपाईँले सही व्यक्तिलाई सही प्रश्न सोध्नुभयो। म चाहिँ यो पालिकाको सूचना अधिकारी हुँ। सूचनाको हक भनेको संविधान कानूनमा उल्लेख भएको नागरिकको अधिकार हो हजुर। अनि यो अधिकार त पत्रकारले मागे पाए भन्ने मात्रै सुनिन्छ त, हामी जस्तो सामान्य मानिसले कसरी प्रयोग गर्ने? सूचना माग्ने पत्रकारले मात्रै होइन, कुनै पनि नेपाली नागरिकले सूचना प्राप्त गर्ने कारण उल्लेख गरी सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ। विधि र प्रक्रिया पूरा गरी निवेदन प्राप्त भयो भने सूचना अधिकारीले 15 दिनभित्रमा उपलब्ध गराउनु पर्ने सूचनाको हक सम्बन्धी ऐनमा भनिएको छ। 15 दिन पो कुर्नुपर्ने? व्यक्तिको जीवनको सुरक्षासँग सम्बन्धित सूचना माग गरिएको हो भने नि हजुर 24 घण्टाभित्रै जानकारी दिनुपर्छ। अनि सरकारी वा सार्वजनिक निकायका अधिकारीले सूचना लुकाएमा 25,000 सम्म जरिवाना हुने व्यवस्था ऐनमा छ। त्यसका लागि चाहिँ राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ। अनि यो सूचना माग्दा पैसा पनि लाग्छ? लाग्दैन। निवेदन, उजुरी र पुनरावेदन गर्दा पैसा लाग्दैन। सम्बन्धित निकायले दिने सूचना 10 पन्नाभन्दा बढीको भएमा चाहिँ प्रति पन्ना 5 रुपियाँ तिर्नुपर्छ। ल, कुरो बुझ्यो। अब भोलि नै म पनि सूचना माग्न आउँछु। हस्। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले स्थानीय तहको योजना तर्जुमा प्रक्रिया सम्बन्धी व्यवस्था र विधि तोकेका छन्। त्यस व्यवस्थाका आधारमा स्थानीय तहका आवधिक, रणनीतिक तथा वार्षिक योजना तर्जुमा भई कार्यान्वयन हुने गर्दछन्। स्थानीय तहको आवधिक योजनाले लिएको लक्ष्य, मध्यमकालीन खर्च संरचनाले गरेका व्यवस्थालाई उपलब्ध हुन सक्ने स्रोत साधनसँग तालमेल गरी प्राथमिकताका साथ स्रोतको विनियोजन गर्न वार्षिक विकास कार्यक्रम तर्जुमा गर्नुपर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71ले असार मसान्तभित्र बजेट तर्जुमा प्रक्रिया सम्पन्न हुने गरी बजेट पेश गर्ने र पारित गर्ने समयसीमा सहितको प्रक्रिया निर्धारण गरेको छ। बजेट निर्माणको पहिलो चरण अन्तर्गत पालिकाहरूले पुस मसान्तसम्ममा पालिकाको आय व्ययको प्रक्षेपण गरी प्रदेश र सङ्घमा पठाइसक्नुपर्छ।
यो सबै कसरी सम्भव हुन्छ? सुरुमा कैलालीको टिकापुर नगरपालिकाले गरेको अभ्यासका बारेमा सुनौं। टिकापुर नगरपालिकाको स्रोत अनुमान र राजस्व परामर्श समितिको बैठक आवश्यकता अनुसार बस्ने गरेको छ। बैठकबाट आएका एजेन्डालाई कार्यपालिकाको बैठकबाट पास गरी अर्थ मन्त्रालयमा पठाइसकेको बताउँदै टिकापुर नगरपालिकाका प्रमुख रामलाल डङ्गौरा थारू, स्रोत अनुमान समिति छ अथवा राजस्व परामर्श समिति लगायतका सबै बैठकहरू बसिसकेपछि अर्थ मन्त्रालयमा पठाउने काम चाहिँ हामी प्रक्रियागत ढङ्गले चाहिँ पठाइसकेका छौँ र अब यसलाई चाहिँ अगाडि प्रक्रिया जुन छ त्यो निश्चय पनि हामी सबै प्रक्रिया नै विधिगत ढङ्गबाट नै प्रक्रियाहरू पुगिसकेको कुरा र अर्थ मन्त्रालयमा पनि हाम्रो दर्ता भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। विशेष गरी स्थानीय सरकारले समपूरक र विशेष अन्तर्गतका योजनाका बारेमा पुस मसान्तभित्र सङ्घीय अर्थ मन्त्रालयमा जानकारी पठाउनुपर्छ। कार्यपालिकाको बैठकबाट नगरका रिङ रोड, टिकापुर पार्क, ओजुवा ताल लगायतका योजनालाई प्राथमिकताका साथ पठाइएको छ। टिकापुर नगरपालिकाका उपप्रमुख खडक बहादुर शाह, हामीले समपूरक र विशेषको सन्दर्भमा पौष मसान्तभित्र पठाइसक्न पर्ने कानुनी प्रावधान भएको हुनाले हामीले हाम्रो टिकापुर नगर क्षेत्रभित्र रहेका मुख्य योजनाहरू प्राथमिकतामा रहेका जो गत विगतदेखि नै हाम्रो प्राथमिकतामा रहेका छन्, जस्तो रिङ रोड भयो, टिकापुर पार्क भयो, जुवा ताल भयो, यस्ता चाहिँ जो हाम्रा गत विगतदेखि नै प्रायोरिटीमा रहेका योजनाहरूलाई हामीले कार्यपालिकाको मिटिङबाट निर्णय गरेर पठाइसकेका छौँ। बजेट निर्माणका लागि ऐन कानुनमा भएको व्यवस्था अक्षरशः कार्यान्वयन नभएको बारेमा बेला बेलामा आलोचना हुने गरेको छ। विशेष गरी गाउँघरमा आवश्यक योजनाहरूलाई अघि बढाउने र दोहोरिएका वा भनसुनका आधारमा पारिने योजनाले पालिकावासी कम लाभान्वित हुने गरेको विगतको अनुभवले देखाएको छ। तर आफूहरूले गम्भीरताका साथ काम गरिरहेको बताउनुहुन्छ टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मङ्गल बहादुर शाही। अहिले हामीले हाम्रो आन्तरिक र राजस्वको प्रक्षेपणका विषयहरू यसमा कार्यपालिकाको बैठक, स्रोत सीमा निर्धारणको पनि बैठक बसेर हाम्रो चाहिँ एक किसिमको प्रक्षेपण भएको छ। यसलाई चाहिँ विशेष गरी हामीले यो अहिलेको प्रक्षेपणलाई सङ्घीय अर्थ मन्त्रालयमा र त्यसपछिको चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पनि यसको जानकारी दिनुपर्ने कुरा हो। यो चाहिँ हामीले अहिले दिइसकेका छौँ। त्यसपछि चाहिँ सङ्घीय सरकारबाट सिलिङ आउने गर्दा सीमा आउँछ, त्यसपछि चाहिँ प्रदेश सरकारबाट सीमा आउँछ। यी सबै कुराहरूमा हाम्रा बजेट तथा कार्यक्रम समितिहरू, स्रोत निर्धारण समितिहरू वैशाखभित्र सिद्धाउनु पर्ने हुन्छ र त्यसपछि वैशाख 10 गतेभित्र हाम्रो आगामी आर्थिक वर्षको आय तथा व्ययको विवरण चाहिँ नगरसभामा कार्यपालिकाबाट स्वीकृत गरेर अनि पेश गर्ने चाहिँ हाम्रो कानुनी व्यवस्था हो। र विशेष गरी अब योजना तथा कार्यक्रमको छनौट वडा स्तरबाट हुँदै अनि कार्यपालिकाबाट स्वीकृति हुँदै सभामा गएर पारित हुन्छन्। स्थानीय सरकारको पुसबाट सुरु भएको बजेट निर्माणको काम अर्को वर्षको लागि नीति तथा कार्यक्रम र बजेट पारित नहुँदासम्म निरन्तर रहन्छ। ईश्वर साउद, CIN, टिकापुर FM, कैलाली। गाउँपालिका तथा नगरपालिकाले चरणबद्ध रूपमा सहभागितामूलक प्रक्रिया अवलम्बन गरी वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्नुपर्दछ। पहिलो चरणमा मङ्सिर मसान्तभित्रमा विषय क्षेत्रसँग सम्बन्धित सूचना सङ्कलन र विश्लेषण गरी स्थिति पत्र अद्यावधिक गर्नका लागि विषयगत महाशाखा, शाखाको भूमिका महत्त्वपूर्ण हुन्छ। आगामी 3 आर्थिक वर्षमा हुने खर्चको प्रक्षेपण सहितको मध्यकालीन खर्च संरचना सहित कार्यक्षेत्रभित्रका विषयहरूमा हुने सार्वजनिक खर्चको विवरण पुसको 15 गतेभित्रमा तयार भइसक्नुपर्छ। यो काम समयमै सक्नका लागि विषयगत महाशाखा, शाखा, विषयगत समिति र प्रमुख प्रशासकीय अधिकृतलाई प्रमुख जिम्मेवारी तोकिएको हुन्छ। आगामी आर्थिक वर्षको राजस्व, आन्तरिक आय, राजस्व बाँडफाँड, रोयल्टी अनुदान र ऋणको प्रक्षेपण र अनुमान तयार पार्न झापाको दमक नगरपालिकाले कस्तो अभ्यास गरेको छ? एकैछिन नगर प्रमुख रामकुमार थापासँगको कुराकानी सुनौ। वडामा पूर्वाधार विकास समिति मार्फत बजार क्षेत्रमा 40%, ग्रामीण क्षेत्रमा 20%का दरले जनसहभागिता जुटाएर हामी कुन कुन योजना पर्छन् र कसरी गर्ने भन्ने कुरा यो आगामी 7 गते हुने नगरपालिकाको बैठकमा पेश गरेर हामी कार्यान्वयन अगाडि बढाउँछौँ। जनसहभागिता कसरी जुटाउने गरिएको छ? दमक बजारलाई नगरपालिकालाई सिमो 2 भागमा विभाजन गरेका छौँ, सहरी क्षेत्र र ग्रामीण क्षेत्र भनेर। सहरी क्षेत्रमा हामी 40% र ग्रामीण क्षेत्रमा जुनसुकै प्रकृतिको योजना भए पनि 20% भनिएको छ। यो दुईटा रकम जोडेर दुईटै प्रकृति रकम हामी समावेश जनसहभागिता काम गर्छौँ। उपभोक्ताको भूमिका असाध्यै उत्साह छ र अहिले हाम्रो हिसाबमा करिब 10 करोड जतिको निवेदन परेको छ। कुनलाई पहिलो P1 मा राख्ने, प्राथमिकताको पहिलो क्रममा राख्ने र त्यसपछि के गर्ने भन्ने कुरा हामी हेर्दैछौँ।
उपभोक्ताहरूको असाध्यै उत्साह छ। जुन कुरो नगरपालिकाले गर्न अथवा आफ्नै मात्रै उसले सक्दैन र नगरी नहुनुपर्ने कुराहरू छ भने स्थानीय उपभोक्ताहरूसँग सल्लाह गरेर पार्टनरसिपमा यो काम गरौँ भनेर समझदारीमा नै थालेको पहिल्यैदेखि हो हामीले, र त्यस कारणले उत्साह नै छ उपभोक्ताहरूमा। हामीले नसकेको कुराहरू चाहिँ अब एउटा अर्कै किसिमको शीर्षक राखेर सहभागिता नै जुटाउने हिसाबले नै राखिन्छ। यसमा उपभोक्तालाई अपनत्व चाहिँ कति महसुस हुँदो रहेछ? होइन, त्यसमा त झन् गर्व गर्छन् नि, आफ्नो माया पनि हुँदो रहेछ। आफ्नो लगानी पनि भएपछि त क्वालिटीमा भयो भएन रेखदेख गर्ने, अब खास गरी पानी पुलहरू बाटोहरू बनाउँदा कलबर्टहरू बनाउँदाखेरि क्यारिङको कुराहरू भयो नि त, पानीहरू लागो लागेन, मिक्सिङहरू भयो भएन, सबै कुरा असाध्यै उहाँहरू नजिकबाट लागि परेर गर्नुहुन्छ। समय अवधिका दृष्टिकोणले विकास योजनालाई दीर्घकालीन, मध्यमकालीन र अल्पकालीन गरी मुख्यतः 3 प्रकारमा विभाजन गर्न सकिन्छ। दीर्घकालीन उद्देश्य प्राप्त गर्नका लागि दीर्घकालीन सोच सहितको 15 देखि 25 वर्षसम्मका दीर्घकालीन योजनाहरू तयार गरिन्छ। सामान्यतः 3 देखि 7 वर्ष अवधिभित्र लक्ष्य प्राप्त गर्ने गरी मध्यमकालीन योजनाहरू तर्जुमा हुने गर्दछन्, जसलाई हामी आवधिक योजनाको रूपमा चिन्छौं। 1 वर्षको अवधिमा उपलब्ध हुन सक्ने स्रोत साधनको अनुमान गरी अल्पकालीन योजनाका रूपमा वार्षिक योजना तर्जुमा गरिन्छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले गरेको बजेट निर्माण र कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? रिपोर्ट सुनौ। वीरेन्द्रनगर नगरपालिकाले आफ्नै सभाबाट विनियोजित आयोजना तथा कार्यक्रमतर्फको पूर्वाधार र अन्यतर्फको पुँजीगत हेर्ने हो भने 50 करोडको हाराहारीमा विनियोजित गरेको थियो। पूर्वाधारतर्फका बाहेक सामाजिक, सुशासन, आर्थिकतर्फका र अन्यतर्फका काममा केही ढिलो भएको नगरपालिकाका योजना शाखा अधिकृत प्रकाश पौडेल बताउनुहुन्छ। झण्डै हामीले 50 करोड हाराहारीमा विनियोजन भएको थियो। त्यसको कामहरू हाम्रो 5 वटा डेभलपमेन्ट, जस्तै एउटा चाहिँ पूर्वाधार विकासतर्फ लगानी भएको हुन्छ, अर्को सामाजिक विकासतर्फ लगानी भएको हुन्छ, अर्को आर्थिक विकासतर्फ लगानी भएको हुन्छ। त्यो 5 वटा क्षेत्रको हिसाबले हेर्नु छ भने अहिले हामीले यो अर्धवार्षिक समीक्षा गर्ने केही दिनमा हामी तयारीमा छौँ। वडा तहका योजनाहरू, नगर तहका योजनाहरू अधिकांश त हामीले पूर्वाधार आयोजनाहरूको टेन्डर गर्ने कामहरू सिध्याइसकेका छौँ। खर्चको प्रकृति कम छ। आर्थिक वर्षको 64 भित्रमा विभिन्न दिवस समारोह पर्ने भएकाले 60% काम मात्र हुन सकेको छ। वीरेन्द्रनगर नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सरला रेग्मी। चौमासिक अनुसारको हाम्रो कार्यक्रम विनियोजन भएको हुन्छ, त्यो अनुसार हाम्रो शाखाबाट चाहिँ काम भइरहेको छ होइन। अब कतिपय कामहरू अब क्रमिक रूपमा पनि हुन्छन् होइन। विशेष गरी यो चौमासिकमा हाम्रो चाहिँ दिवस, पर्व, समारोह जस्तो कार्यक्रमहरू भयो हुनाले अरू कामहरू पनि क्रमिक रूपमा भइरहेको छ। नगरपालिकाले योजना निर्माणको कामसँगै भइरहेका कामको अनुगमनलाई पनि तीव्रता दिएको छ। चालु आर्थिक वर्षको साना योजना चैतभित्र र ठूला योजना जेठ महिनाभित्र सक्ने गरी काम भइरहेको बताउँदै नगर उपप्रमुख नीलकण्ठ खनाल निर्माण व्यवसायहरूसँग पनि सम्बन्धित निकायहरूलाई हामीले भनेका छौँ र छिटो काम सम्पन्न गर्नका निम्ति अगाडि बढाउनु पर्छ भन्ने कुरामा लागेका छौँ। जसरी पनि यो वर्ष हामीले जेठभित्र सबै योजनाहरू पूरा गर्छौँ। पालिकामा भइरहेको काम कारबाही चुस्तसँग सम्पन्न गर्नका लागि वीरेन्द्रनगर नगरपालिकाले वडाका सचिव र प्राविधिकहरूसँग हरेक महिना छलफल पनि गर्दै आएको छ। कल्पना ढेङ्गा मगर, CIN, बुलबुलिया FM, सुर्खेत। बजेट पूर्वको तयारी अन्तर्गत गाउँ वा नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन गर्ने विकास कार्यहरूलाई क्षेत्रमा वर्गीकरण गर्नुपर्दछ। वर्गीकरण गर्दा स्थानीय तहको आवश्यकता र प्राथमिकता अनुसार विषय क्षेत्रभित्र उपक्षेत्रहरू मिलाउन सकिने राष्ट्रिय योजना आयोगले तयार पारेको स्थानीय तह योजना तर्जुमा दिग्दर्शनमा उल्लेख गरिएको छ। आर्थिक विकास अन्तर्गत कृषि, सिंचाई, पशु विकास, पर्यटन, उद्योग तथा वाणिज्य सहकारी तथा वित्तीय सेवा आदि उपक्षेत्र समावेश गर्नुपर्दछ। यसका साथै दिगो विकास लक्ष्य अन्तर्गत गरिबी हटाउनु, शून्य भोकमरी, मर्यादित काम तथा आर्थिक वृद्धि र असमानता न्यूनीकरण गर्ने विषय समावेश गर्नुपर्दछ। त्यसका लागि स्याङ्जाको वालिङ नगरपालिकाका जनप्रतिनिधिले कसरी काम गर्दैछन् त? नमस्कार,
म युगमाया पङ्गानी वालिङ नगरपालिका वार्ड नम्बर 8 को सदस्य एवं वालिङ नगरपालिका कार्यपालिका सदस्य। हाम्रो वालिङ नगरपालिकामा योजनाका प्रक्रियाहरू वडा तथा नगरका योजनाहरूमा अहिले सम्झौता गरिरहेको अवस्था छ। बजेट निर्माणका प्रक्रियाहरूबाट सम्पन्न भएर आएका हुन्। वडा नगरमा विषयगतमा गएर सबै प्रक्रियाहरू पूरा गरेर योजना सम्पन्न भएका हुन्। म वालिङ नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष छवियाले हामीले सुरुमा चाहिँ नि बजेट सिलिङ आइसकेपछि हामीले त्यसलाई चाहिँ आधार मानेर चाहिँ योजनाहरू चाहिँ छनौट गर्ने क्रम हुन्छ, जसले गर्दाखेरि हामीले पहिलो चरणमा चाहिँ विभिन्न टोलहरूमा गएर हामीले योजना छनौट गर्छौँ। त्यसलाई पनि प्राथमिकरण आवश्यकता कुन चाहिने हो भन्ने खालको चाहिँ प्राथमिकरण गर्छौँ। 1, 2, 3 गरेर चाहिँ हामीले चाहिँ छनौट गर्छौँ र विशेष गरी हामीले एकदम महत्त्वपूर्ण योजना भनेर हामीले 1 नम्बरकोलाई मान्छौँ र त्यसैलाई चाहिँ आधार मानेर हामीले बजेट निर्माण गर्छौँ। त्यो बजेट निर्माण गर्ने क्रममा अहिले चाहिँ हामी उपभोक्ता समिति गठन गरिसक्यौँ र गरेर कतिपय योजनाहरू सम्झौता गरेर सम्पन्न भइसकेका छन् भने कतिपय योजनाहरू सम्झौता भइसकेका छन् तर निर्माण क्रममा चाहिँ निरन्तर चलिरहेको छ। म श्याम कृष्ण श्रेष्ठ, वडा नम्बर 6 वालिङ नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। 20 वटा टोल छ हाम्रो वडा नम्बर 6 मा। 20 वटा टोलहरूमा हामीले चाहिँ सबै टोलहरूलाई टोल भेलामा डाक्छौँ या टोल भेला बस्न भन्छौँ हामी नगएको खण्डमा र उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ निस्केका त्यहाँका महत्त्वपूर्ण योजनाहरू हामीलाई दिनुहुन्छ र त्यसबाट हामीले चाहिँ भेटनरी कृषि भेटनरीको लागि अलग 10% छुटाउनु पर्नेछ। शिक्षा स्वास्थ्य भौतिक योजनाका कामहरू हामीले गर्छौँ त्यसबाट मिलाएर र केही योजनाहरू चाहिँ काम सुरु हुनेवाला छ र चाहिँ सम्झौता गरिरहेको अवस्था छ। सामाजिक विकास विषय क्षेत्रभित्र शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, संरक्षण, महिला बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक आदि उपक्षेत्रहरू समावेश गर्नुपर्दछ। दिगो विकास लक्ष्य अन्तर्गत लक्ष्य 3 को स्वस्थ जीवन र आरोग्यता, लक्ष्य 4 को गुणस्तरीय शिक्षा, लक्ष्य 5 को लैङ्गिक समानता, लक्ष्य 6 को स्वच्छ पानी र सरसफाईलाई पनि विषय क्षेत्रमा समावेश गर्नुपर्दछ। पूर्वाधार विकास अन्तर्गत सडक तथा पुल, भवन तथा शहरी विकास, ऊर्जा, लघु तथा साना जलविद्युत, सञ्चार आदि उपक्षेत्रहरू समावेश गर्नुपर्दछ। दिगो विकासका लक्ष्य अन्तर्गत सबैले धान्न सक्ने स्वच्छ ऊर्जा, उद्योग, नवीन खोज तथा पूर्वाधार र दिगो सहर तथा समुदाय आदिलाई पनि ध्यान दिएर बजेट निर्माणको पहिलो चरणको काम सक्नुपर्छ। पाल्पावासीले बजेट निर्माणको पहिलो चरणका बारेमा के कति जानकारी पाएका छन् त? एकैछिन केही नागरिकको विचार सुनौ। मेरो नाम राजेन्द्र भण्डारी, तानसेन 8 मदन पोखरा। टोलमा योजनाहरू छनौट गरिन्छ, त्यो योजनाहरूलाई वडामा पुर्याउने काम गरिन्छ, तर त्यसलाई कसरी वडाले छनौट गर्छ भन्ने कुरो हामीलाई त्यति थाहा भएन। तर सुरुको अवस्थामा भनेको टोलबाट सबैलाई एकीकृत रूपमा छनौट गरेर वडामा पठाउने काम चाहिँ गरिन्छ। हामी सबैजना जम्मा भएर पुल पुलेसा, बाटाघाटा, खानेपानीदेखि लिएर वन जङ्गल सबैका योजनाहरू छनौट गरिन्छ, त्यसलाई वडामा पठाउने काम गरिन्छ। त्यसपछि वडाले आफ्नो हिसाबले छनौट गर्ने काम गर्छ। मेरो नाम सुजन भट्टराई, मदन पोखरा 8। यो विषयमा त मलाई खासै थाहा छैन, तर काम पनि खासै भयो जस्तो पनि मान्दिनँ। खै के गर्छन् थाहै हुन्न हामीलाई, त भन्दैनन् के अरे। योजना त बन्छन् तर मलाई खासै त्यति थाहा छैन। म हुमबहादुर बौडेल, तानापा 8 मदन पोखरा। बजेट निर्माणको काम चाहिँ 7 वटा हुन्छ भन्ने कुरा थाहा छ, त्यसमा मध्ये पनि मलाई सबै कुरा जानकारी छैन। पहिलो नम्बर चाहिँ अलिअलि जानकारी छ, त्यसमा चाहिँ हाम्रो टोल विकास संस्थालाई जानकारी गराएर त्यहाँ भित्र भएका समस्याहरूलाई योजनाको रूपमा रूपान्तरण गरी वडामा पठाउने काम चाहिँ टोल विकासले गर्छ। हाम्रो टोलहरूमा पनि हुने गरेछ, त्यसमा चाहिँ म सहभागी भएर हामीले त्यहाँका भित्रका ठुला समस्याहरूलाई लिएर वडामा चाहिँ सामेल गरिन्छ। त्यसमा चाहिँ वडाले चाहिँ अब भित्र कसरी छुट्याउँछ बजेट पनि त्यो पनि जानकारी भएन। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN-ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा स्थानीय तहको बजेट निर्माणको पहिलो चरणको काम कारबाही, सफल अभ्यास र सुधारका बारेमा चर्चा गरिरहेका छौं। तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ सुनाउन मन छ भने 01 52 60 646 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुन्छ। स्थानीय तहको काम कारबाहीका बारेमा साझा खबर @gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ।
कार्यक्रममा हाम्रो पालिकामा अब बजेट निर्माणको पहिलो चरण, सिद्धान्त र कार्यान्वयनको अवस्थाका बारेमा छलफल गरौँ। बजेटको पूर्व तयारीमा वन, वातावरण तथा विपद व्यवस्थापन पनि पर्दछ। यस विषय क्षेत्रमा वन, भू तथा जलाधार संरक्षण, जलवायु परिवर्तन अनुकूलन, जल उत्पन्न प्रकोप नियन्त्रण, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन, वातावरण तथा फोहोर मैला व्यवस्थापन लगायतका उपक्षेत्रहरू समावेश गर्नुपर्दछ। साथै दिगो विकासका लक्ष्य अन्तर्गत लक्ष्य 12 को उत्तरदायी उपभोग तथा उत्पादन, लक्ष्य 13 को जलवायु परिवर्तन अनुकूलन कार्य, लक्ष्य 15 को जमिन माथिको जीवनलाई पनि विषय क्षेत्रभित्र समावेश गर्नुपर्दछ। सुशासन तथा संस्थागत विकासमा संगठन तथा मानव संसाधन, संस्थागत क्षमता विकास, राजस्व परिचालन, वित्तीय व्यवस्थापन, नागरिक सन्तुष्टि सर्वेक्षण तथा सामाजिक उत्तरदायित्व लगायतका विषयमा पनि पालिकाको ध्यान जानुपर्छ। योजना तर्जुमा सम्बन्धी कार्य अन्तर्गत माघ मसान्तसम्ममा विषयगत क्षेत्र विभाजन गरी सदस्यलाई जिम्मेवारी दिनुपर्ने स्थानीय तहको योजना तर्जुमा दिग्दर्शनमा भनिएको छ। त्यसको कार्यान्वयनको अवस्था के छ? साथी लील प्रकाश चन्दले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव, योजना तथा अनुगमन शाखा प्रमुख महेन्द्र कुमार सापकोटासँग कुराकानी गर्नुभएको छ। स्थानीय तहको बजेट पनि हैन सहभागितामूलक योजना तर्जुमा पद्धति अनुसार हुन्छ। त्यो भनेको चाहिँ बटम अप प्लानिङ प्रोसेसहरू छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हैन स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन तयार गरिएको छ। त्यो दिग्दर्शन अनुसार चाहिँ 7 वटा चरणमा स्थानीय तहको बजेट तर्जुमा हुने चरणहरू रहेको छ। त्यसमध्ये चाहिँ प्रथम चरण भनेको चाहिँ बजेटको पूर्व तयारी रहेको छ। यो बजेटको पूर्व तयारीमा चाहिँ स्थानीय तहले चाहिँ अब यो आफ्नो चाहिँ हैन स्थिति पत्र तयार गर्नुपर्छ। त्यो भनेको त्यो स्थिति पत्र भनेको हामी यति राजस्वबाट उठाउँछौँ, यति खर्च गर्छौँ भन्ने मात्रै हो कि यो विकास निर्माणमा यसरी खर्च गर्छौँ, यो शीर्षकबाट हाम्रो आम्दानी हुन्छ भन्ने त्यो विस्तृत रूपमा खुलाउनु पर्छ। बजेटको पूर्व तयारीमा चाहिँ जस्तै अब विषय क्षेत्रहरू 5 वटा विषय क्षेत्रहरू छन् हैन स्थानीय तहको बजेट तर्जुमा गर्दाखेरि त्यो विषय क्षेत्रमा के प्रगति हासिल भयो। जस्तै अब बजेट बनाउने भनेको चाहिँ एक किसिमको प्लानिङ भयो 1 वर्षको। त्यो प्लानिङ गर्दाखेरि चाहिँ 1 वर्षभित्रमा हामीले के एचिभ गर्ने भन्ने कुराहरू हुन्छ। त्यो एचिभ गर्नको लागि अहिले हामी कुन ठाउँमा छौँ त हैन हाम्रो आर्थिक सामाजिक परिसूचकहरू कस्तो अवस्थामा छ भनेर 5 वटा क्षेत्रका विभिन्न परिसूचकहरूको अवस्थालाई थाहा पाउने सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय तहको चाहिँ आफ्नो स्रोत आगामी वर्षको बजेट बनाउँदाखेरि अहिले त अब 3 वर्षको हामीले बजेट बनाउँछौँ, मध्यमकालीन खर्च संरचना पनि तयार गर्नुपर्ने हुन्छ हैन। 3 वर्षको बजेट बनाउँदै गर्दाखेरि चाहिँ कुन स्रोतबाट के आम्दानीहरू हुने, त्यो आम्दानी चाहिँ कुन क्षेत्रहरूमा चाहिँ कसरी वर्गीकरण गर्ने भन्ने कुराहरू हुन्छ। र यो बजेटको पूर्व तयारीको क्रममा चाहिँ अब यो स्थिति पत्र भनेको अघि मैले जुन भने आर्थिक सामाजिक परिसूचकहरूको चाहिँ हैन अद्यावधिक गर्ने त्यो विवरणहरू हुने भयो। सँगसँगै चाहिँ 3 वर्षको आयव्ययको कुराहरू हुने भयो। अनि अहिले तपाईँले भनेको जस्तै पुस मसान्तभित्र हैन आयव्ययको प्रक्षेपण गरिएको तथ्याङ्क चाहिँ प्रदेश र सङ्घको भनौँ न सङ्घ र प्रदेशको अर्थ मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। यी लगायतका विवरणहरू र अनि विषयगत क्षेत्रहरू विभाजन गरेर त्यसको पनि जिम्मेवारी दिने चाहिँ बजेटको पूर्व तयारीमा गरिन्छ। 5 वटा विभिन्न क्षेत्रमा रहेर छलफल गर्ने र त्यस अनुसारको तयारी गर्ने भन्नुभयो। त्यो 5 वटा भनेको कि कुन पक्ष अथवा कुन विषयमा चाहिँ अनुसन्धान गरेर निर्णय प्रक्रियामा पुग्नुपर्छ? 5 वटा भनेको चाहिँ एउटा आर्थिक विकास भयो, अर्को सामाजिक विकास भयो, अर्को पूर्वाधार भयो हैन, त्यसपछि वन वातावरण र शासकीय र संस्थागत व्यवस्था भनेर 5 वटा। यो 5 वटा क्षेत्र अन्तर्गत हैन विभिन्न उपक्षेत्रहरू छन्। त्यो उपक्षेत्रमा चाहिँ कुनलाई कसरी प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ। कार्यक्रम भन्दा पनि बजेट कति पैसा आउने कति खर्च गर्ने भन्नेमै बढी केन्द्रित हुने हो कि अथवा कस्तो? बजेटको पूर्व तयारीमा त अहिले मैले भने जस्तै स्थिति पत्र तयार गर्ने, त्यसपछि कति आय व्यय कुनमा हुन्छ भन्ने चाहिँ एउटा मोटामोटी रूपरेखाहरू तयार गर्ने हैन। अनि त्यसपछि त्यसको विवरण चाहिँ सङ्घ र प्रदेशमा पठाउने र सँगै चाहिँ अब त्यो समूह क्षेत्र विभाजन गरेर जिम्मेवारी दिने भन्ने हुन्छ पहिलो चरणमा। प्रमुख प्रशासकीय अधिकृतदेखि कर्मचारीदेखि जनप्रतिनिधिको बीचमा मात्रै छलफल भए पनि हुन्छ होइन, त्योभन्दा तल्लो स्तरबाट पनि सुझाव र त्यहाँको विवरण लिएर त्यसैका आधारमा निर्णय गर्नुपर्छ। यो पहिलो चरणमा चाहिँ मूलत हैन हुन त अरू पनि कन्सल्टेसनहरू हुने भयो, तर मूल रूपमा चाहिँ अब यो इन्टरनल छलफलहरू हुन्छ। त्यसमा चाहिँ जस्तै आन्तरिकै हुन्छ, जनप्रतिनिधिहरू, त्यसपछि विषयगत शाखाहरू हैन, प्रमुख प्रशासकीय लगायत अन्य कर्मचारीहरू हैन, यिनीहरूसँगकै बढी छलफल आफ्नो इन्टरनल तयारी चाहिँ यसमा हुन्छ। 2 महिना 3 महिना लगाएर 4 महिना लगाएर
पहिलो चरणको काम सम्पन्न हुने हो कि 2 दिन 3 दिन अथवा 1 महिना 15 दिन 20 दिन भित्रमा छलफल गर्दाखेरि पनि केही फरक पर्दैन अथवा त्यसले काम गर्छ? होइन, यो त एउटा समय सीमा नै तोकिएको छ होइन। स्थानीय तहको योजना तर्जुमा दिग्दर्शनमा होइन कुन काम कहिले गर्ने भनेर समय सीमा सहित त्यसको जिम्मेवारीहरू पनि तोकिएको छ। जस्तै सुरु मङ्सिर मसान्तभित्रदेखि नै अब यो आगामी वर्षको बजेटको तयारीको होइन यो प्रक्रियाहरू चाहिँ सुरु हुन्छ र त्यसको समय सीमाहरू छ। त्यो समय सीमाभित्र रहेर काम गर्नुपर्ने हुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो जुन समय छुट्याइएको छ त्यो समयअनुसारको काम भएको छ कि छैन भनेर अनुगमन गर्ने, जानकारी लिने दिने त्यस्तो कुनै व्यवस्था छ कि छैन? अनि त्यो हामीले अब जस्तै तल अब एक किसिमको सहजीकरणहरू को सिलसिलामा साथीहरू पनि पुगिराख्नु भएको हुन्छ होइन। केही समस्या पर्दाखेरि उहाँले सोधेको विषयमा चाहिँ सहजीकरण गर्ने पनि रहेको छ। तर अघि नै मैले भने मूल रूपमा अब 3टा तहहरू छ। त्यो 3 तहले चाहिँ होइन आफ्नो बजेट किसिमको सरकार हो, सरकारले त्यो बजेट निर्माण गर्ने अब त्यो उसको मूल दायित्व हो। त्यो दायित्वलाई सहजीकरण गर्नको लागि जुन योजना तर्जुमा दिग्दर्शन बनाएको छ त्यो दिग्दर्शनमा टाइमलाइन सहितकै होइन त्यसपछि जिम्मेवारी सहितकै त्यो एउटा फ्रेम छ। त्यो फ्रेमभित्र रहेर गर्नु पर्यो। सँगै चाहिँ यो मध्यमकालीन खर्च संरचना तर्जुमा दिग्दर्शन भन्ने छ। त्यसले पनि यो बजेट तर्जुमा सँगसँगै जाने हुँदाखेरि वार्षिक बजेट तर्जुमा सँगसँगै जाँदै हुँदाखेरि त्यसमा पनि टाइमलाइन सहितकै जिम्मेवारी सहितकै व्यवस्था हुँदाखेरि यो भनेको मन्त्रालयले गरेको सहजीकरण नै भयो। पहिलो चरणको काम सक्नको लागि राम्रोसँग ध्यान पुर्याइयो भने यो फाइदा हुन्छ। यदि त्यतिकै काम चलाउ ढङ्गबाट अथवा गर्ने त हो भन्ने ढङ्गबाट एउटा प्रक्रिया मात्रै पुर्याइदिएको अवस्थामा बजेट निर्माणदेखि यसको कार्यान्वयन अथवा नागरिकलाई सेवा सुविधा दिने प्रक्रियामा चाहिँ के फाइदा बेफाइदा हुन्छ? पहिलो चरण नै एकदमै महत्त्वपूर्ण चरण हो भन्छु म चाहिँ। किनभने जुन अब 1 वर्षमा हामी कुन स्थितिमा पुग्ने, अहिले त अझ 1 वर्ष पनि भन्दिनँ म, 3 वर्षको बजेट बनाउनु पर्ने हुन्छ। त्यो 3 वर्षको बजेट बनाउने भनेको मध्यमकालीन खर्च संरचना जुन तयार गरिन्छ होइन त्यसले चाहिँ आवधिक योजनाले लिएका लक्ष्य उद्देश्य रणनीतिहरू हासिल गर्ने हो होइन। अनि स्थानीय तहले बनाएका आवधिक योजनाले लिएका लक्ष्य उद्देश्य रणनीति हासिल गर्नको लागि अहिले हामी कुन तहमा छौँ, कुन स्थितिमा छौँ, हाम्रा अब सीमित स्रोतहरूलाई चाहिँ कुन क्षेत्रमा चाहिँ प्रायोरिटाइजेसन गर्ने हो होइन। यो सेक्टरमा चाहिँ प्रायोरिटाइजेसन गरेर अगाडि बढ्यौँ भने हामीले चाहिँ आवधिक योजनाको लक्ष्य उद्देश्य रणनीति प्राप्त गर्न सक्छौँ भन्ने हिसाबले नै अब स्रोत आकलन गर्ने अनि त्यसलाई प्रायोरिटाइजेसन गर्नलाई भोलि आधार तयार गर्ने हुँदाखेरि अब यो चाहिँ एकदमै महत्त्वपूर्ण चरण हो होइन। अरू चरणभन्दा यो चाहिँ महत्त्वपूर्ण चरण हो भन्छु म त। अनि पुष मसान्तसम्ममा त्यो सबै काम सकिसक्नुपर्ने भनेर उल्लेख गरिएको छ होइन। यदि त्यो पुष मसान्तसम्म सकिएन अथवा कतिले पुष मसान्तभित्र सके कि सकेनन्, कतिले बाँकी छ भन्ने त्यस्तो के तथ्याङ्क भेटिन्छ कि भेटिँदैन तपाईँहरू समक्ष अथवा तपाईँहरूले चाहनुभयो भने? अहिले यस्तो जस्तै अब त्यस्तो किसिमको चाहिँ रिपोर्टिङको मेकानिजम छैन होइन। हामी त्यसको तयारी गर्दैछौँ। जस्तै एकीकृत अब रिपोर्टिङ सिस्टम भनेर गरेका छौँ। त्यो भयो भने चाहिँ अहिले तुरुन्त अहिले के अवस्था छ भनेर भन्न सकिएला। यद्यपि के हुन्छ भने 1-2 दिन अगाडि पछाडि हुँदाखेरि पनि त्यो टाइमलाइनलाई एडजस्ट गर्दै, जस्तै अब 1 दिन पछाडि गयो भने पनि अलि थप होइन गृहकार्य एक्सर्साइज गरेर त्यो टाइमलाई चाहिँ अगाडि मिलाउन सक्ने स्थितिहरू हुन्छ होइन। 1-2 दिनको कारणले चाहिँ खासै फरक पर्छ जस्तो लाग्दैन मलाई। त्योभन्दा धेरै समय भयो भने चाहिँ असर पर्छ? पर्यो, एकदमै पर्यो। किनभने पछाडि त हामीले जुन अब लास्टमा गएर त जुन बजेट असार 10मा पेस गर्ने भनेको छौँ त्यो पेस गर्दाखेरि यहाँ हामीले चाहिँ यो टाइमलाइन तोकिएअनुसार गरेनौँ भनेदेखि प्रेसरमा काम गर्नुपर्ने हुन्छ। पुष मसान्तसम्ममा पठाउनु पर्ने विवरण पठाइसकेपछि त्यसपछिको काम भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय एक्लैले थप प्रक्रियाको बारेमा काम गर्ने हो कि अथवा अर्थ मन्त्रालयसँग अथवा प्रदेश सरकारसँग समन्वय गरेर तपाईँहरूले फेरि थप काम गर्नुपर्छ? होइन, यो त्यसरी आइसकेपछि जस्तै अघि भन्यो मैले, जस्तै प्रदेश र सङ्घमा पठाउने भइसकेपछि अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ मूलतः होइन समन्वयको कामहरू नै गर्छ। यहाँबाट चाहिँ समन्वय सहजीकरणको काम गर्ने हो स्थानीय तहको बजेट तर्जुमाको लागि। त्यो भनेको चाहिँ जस्तै अब तल अब स्थानीय तहले अब आगामी वर्षको चाहिँ आयव्ययको प्रक्षेपण गरेको तथ्याङ्कसहितको विवरण पठाइसकेपछि अनि यहाँबाट अब दोस्रो चरण भनेको चाहिँ स्रोत अनुमान र कुल बजेट सीमा निर्धारणको काम हुन्छ होइन। यहाँ सङ्घबाट प्राप्त हुने राजस्व होइन, बाँडफाँड, रोयल्टी अनि अन्य अनुदानका कुराहरू प्राप्त भइसक्छ। त्यसपछि स्थानीय तहले नै तल अन्य क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ। त्यो भनेको जस्तै अब तल गैर सरकारी संस्था उपभोक्ता समितिसँग होइन बजेटको पूर्व छलफल गर्ने कुराहरू भयो। त्यसपछि विषयगत शाखा महाशाखाले चाहिँ होइन अब सिलिङका अब निर्धारण गर्ने कुराहरू भयो। त्यसपछि नीति तथा कार्यक्रमको तयारी गर्ने कुराहरू भयो। यी विविध कामहरू पनि गर्नुपर्ने हुन्छ। स्थानीय तहले नै मूल रूपमा मूल नेतृत्वमा काम गर्नुपर्छ आफ्नो बजेट बनाउनु त।
कुन स्थानीय तहले कुन चरणको काम कुन समयभित्र गरिसक्नुपर्ने भन्ने बारेमा, त्यसको अनुगमनको लागि कुनै तथ्याङ्क यति समयभित्र आइसक्यो कि सकेन भन्ने बारेमा तथ्याङ्क राख्ने अथवा त्यसको अनुगमन गर्ने त्यो पाटो अलि बिस्तारै व्यवस्थित हुँदैछ भन्नुभयो। पहिलो स्थानीय सरकार आएको पहिलो कार्यकाल 5 वर्ष त बितिसक्यो, 6 महिना फेरि बितिसक्यो दोस्रो कार्यकालको। केही संरचना बन्दैछ कि ठिक समयमा ठिक तथ्याङ्क आओस्, त्यो प्रक्रिया पुरा होस् भन्नको लागि राष्ट्रिय योजना आयोग पनि एकदमै हैन यसमा चासो दिएको कुरा हो। जस्तै एकीकृत प्रतिवेदन भनौँ न, स्थानीय तहले प्रदेशले र सङ्घले गरेका कामहरूको एउटा एकीकृत विवरण बनाउनको लागि पनि अब यो अहिले गरिरहेका क्रियाकलापहरूको चाहिँ टाइमली रिपोर्टिङ भयो भने त्यो एकीकृत प्रतिवेदन तयार गर्न सकिन्छ भनेर एकीकृत यो अनुगमन प्रतिवेदन एकीकृत भनौँ न प्रतिवेदन तयार गर्ने चाहिँ एउटा सिस्टमको लागि चाहिँ काम भइरहेको छ हैन। त्यो आएपछि चाहिँ अब त्यो सिस्टमले चाहिँ भनौँ न इन टाइम डेटा चाहिँ दिन्छ हैन। त्यो भएपछि कुन काम चाहिँ समयमा भयो भएन भन्ने कुराहरू त्यहाँबाट जानकारी लिन सकिन्छ। तुलनात्मक रूपमा कोही असाध्यै राम्रो अथवा कोही प्रारम्भिक चरणबाटै तपाईँहरूले सरसल्लाह सुझाव दिइराख्नु परेको त्यस्तो हो कि सबैको अवस्था उस्तै हो? होइन, अहिले त अब जस्तै 753 भइसकेपछि होइन कुनै स्थानीय तहले अलिकति राम्रो गरेको, कुनैले चाहिँ अझै राम्रो गर्ने प्रयास गरिरहेको अवस्था छ। त्यो चाहिँ जस्तै हामीले चाहिँ स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन लिसा भन्ने छ होइन। लिसामा चाहिँ 100 वटा इन्डिकेटर छ। त्यो इन्डिकेटर हेरेर उहाँहरू आफैले आफ्नो चाहिँ कुन क्षेत्रमा हैन राम्रो सुधार भएको छ, कुन क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ भन्ने चाहिँ आफैले स्वमूल्याङ्कन गरेर त्यहाँ अङ्क दिनुहुन्छ हैन। त्यसको आधारमा पनि यो क्षेत्रमा चाहिँ म पछाडि छु, यसमा चाहिँ सुधार गर्नुपर्छ भन्ने खालको कुराहरू स्वतः उहाँले थाहा पाउनुहुन्छ। त्यो अनुसारको कार्यविधि पनि भएको हुनाले हैन त्यो चाहिँ अब वार्षिक रूपमा गरिँदै आएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको स्थानीय तहको योजना तर्जुमा दिग्दर्शनका अनुसार आगामी आर्थिक वर्षको लागि पुस मसान्तभित्रमा आय व्ययको प्रक्षेपण गरिसक्नुपर्छ। तर सबै स्थानीय तहले तोकिएको समयावधिमा विवरण बुझाउन सकेका छैनन्। जति ढिलो भयो उति नै बजेट निर्माणमा प्रभाव पर्दछ। कैलालीको टिकापुर नगरपालिकाले भने अन्तिम समयमा मात्र होइन प्रक्रिया अनुसार नै तयारी गरेका कारण पुस मसान्तभित्रै आय व्ययको विवरण प्रस्तुत गरिसकेको छ। बजेट निर्माणको पहिलो चरणको बारेमा पालिकावासी पनि जानकार हुने हो भने जनप्रतिनिधि र कर्मचारीलाई पनि झकझक्याउन तोकिएको समयमा तोकिएको काम सक्न दबाब दिन सक्दछन्। यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घर दैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने विदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशनअनुसार रेकर्ड गराउन सक्नुहुनेछ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, कल्पना ढेङ्गा, विजय बौडेल, तोलाकान्ता बगाले, राजु पोखेल सहित हामी सबै विदा भयौं। नमस्कार।